सरकारले संशोधन सहित हेजिङ नियमावली 2079 कार्यान्वयनमा ल्याएको छ। नियमावलीको कार्यान्वयनले नेपालमा ऊर्जा लगायत ठूला पूर्वाधारमा बाह्य लगानी बढ्ने अपेक्षा गरिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको एक सामग्री। सरकारले हेजिङ नियमावली 2079 कार्यान्वयनमा ल्याएसँगै यो सुविधा उपलब्ध गराउन दुई बैङ्कले प्रस्ताव पेश गरेका छन्। नेपाल बैङ्क र नेपाल इन्फ्रास्ट्रक्चर बैङ्क नेफ्राले हेजिङ सुविधा उपलब्ध गराउन अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरेका हुन्। नेपालमा विशेष गरी जलविद्युत जस्ता ठूला आयोजनामा बाह्य लगानी आकर्षण गर्न हेजिङ सुविधा दिनुपर्ने आवाज लामो समयदेखि उठ्दै आएको थियो। अहिले नेपाली लगानीकर्ताहरूले नै प्रत्येक सिङ्गल प्रोजेक्ट 86 मेगावाट होइन 82 मेगावाट 73 मेगावाट होइन र अहिले 100 मेगावाट भन्दा पनि माथिको आयोजना पनि अहिले नेपाली लगानीकर्ताहरूले चाहिँ लगानी गरेर नेपाली ब्याङ्कहरूले लगानी गरेर गइरहेको अवस्था छ। यद्यपि पनि अझै 200, 300, 400, 500 मेगावाटहरूको आयोजनाहरू ल्याउनको लागि अथवा ठुल्ठुला यो चाहिँ परियोजनाहरू जस्तै फास्ट ट्र्याकहरू भए होइन त्यसले गर्दा चाहिँ सुरुङ मार्गहरू भए होइन अब यस्ता यस्ता प्रोजेक्टहरू नेपालमा ल्याउनको लागि चाहिँ विदेशी लगानीको अपरिहार्य छ र त्यो लगानी त्यस बेला आउँछ जुन बेला आउँछ उसको चाहिँ मुद्राको चाहिँ एउटा चाहिँ लकिङ सिस्टम अर्थात् त्यो मुद्राको चाहिँ उसले लिएर जाँदाखेरि उसलाई मुद्रा विनिमय दरले गर्दाखेरि घाटा लाग्दैन भन्ने सुनिश्चित गर्नुपर्ने हुन्छ जुन अहिले हेजिङले चाहिँ त्यो सुनिश्चित प्रदान गरेको छ। अर्थ मन्त्रालयले मङ्सिर 21 गते 15 दिनको समय दिएर हेजिङ सुविधा दिन चाहने बैङ्कहरूसँग प्रस्ताव माग गरेको थियो। दुई बैङ्कको प्रस्तावको मूल्याङ्कन गरेर हेजिङ सुविधा उपलब्ध गराउन सरकारले कुनै एक बैङ्कलाई तोक्नेछ। हेजिङ विदेशी विनिमयको दरमा आएको परिवर्तन वा उतार चढावबाट सृजना हुने सम्भावित जोखिम व्यवस्थापन गर्ने सुविधा हो। विदेशी लगानीका लागि यो सुविधा आवश्यक भए पनि सरकारलाई अतिरिक्त आर्थिक भार नपर्ने गरी दिइनुपर्ने औँल्याइएको छ। एउटा व्यावसायिक कुरा हो, यसमा सरकारले बोझ बोक्ने र सरकारले दायित्व बोक्ने कुरा हुँदैन। नाफा लिन खोज्नेले आफूलाई बिमा गरेर कम नाफा लिने कि बिमा नगरी जोखिम मोलेर बढी नाफा लिने त्यो लिने मान्छेको काम हो। सेवा दिनेले त्यो जोखिम वहन गरे बापत उसले फी लिन्छ अथवा आफ्नो पनि त्यो राख्छ। जुन कम्पनीमा विदेशी पैसा आउने हो ऋणको रूपमा कर्जाको रूपमा त्यो पैसाको भोलि फर्काएर लिएर जाँदाखेरि ब्याज दरको कारणले सरी विनिमय दरको कारणले पैसा कम हुन्छ कि भन्नुको लागि हेजिङ गराउने कुरामा त्यस्तो संस्था सृजना गरेर त्यस्तो संस्था मार्फत अथवा त्यो नहुन्जेल कमर्सियल वित्तीय ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फतै त्यो काम अघि बढाउनु चाहिँ राम्रो हुन्छ। होइन कुनै खास व्यवसायलाई सुरक्षित गरिदिने हिसाबले सरकारले दायित्व बोक्ने गरी यदि अहिलेको हेजिङ नियमावली आएको छ भने त्यो चाहिँ ठिक होइन। अर्थ मन्त्रालयले 2076 फागुनमा हेजिङ सम्बन्धी नियमावली 2075 पहिलोपटक संशोधन गरेको थियो। उक्त संशोधनबाट पनि विदेशी लगानी ल्याउन स्पष्टता नभएको गुनासो आएपछि मन्त्रालयले दोस्रो पटक संशोधन गरेको हो। यद्यपि अहिलेको संशोधित नियमावलीमा पनि हेजिङ कोष सम्बन्धी व्यवस्था पनि स्पष्ट नभएको भन्दै लगानीको आकार अनुसार यस्तो कोषको व्यवस्था गर्न सकिने सुझाइएको छ। त्यसमा लागत त्यो कोस्टको चाहिँ फन्ड भनौँ न कोस्टमा चाहिँ रकमको एउटा लिमिटेसन कति हुने हेरे पहिला यो विषयमा छलफल हुँदाखेरि चाहिँ $500 मिलियन बराबरको कोस्ट खडा गर्ने भन्ने कुरा चाहिँ आएको थियो होइन। जुन कुरा चाहिँ यसमा चाहिँ बोलिएको छैन क्या हेजिङ नियमावलीमा भनेपछि त्यो कोसको स्थापना गर्दाखेरि चाहिँ त्यो कोसमा चाहिँ नेपाल सरकारको चाहिँ अवश्य पनि त्यसमा केही स्वामित्व लिएर अरू अब तपाईँको डेभलपमेन्ट पार्टनर हुन्छ नि होइन अब ती डेभलपमेन्ट पार्टनरहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय डेभलपमेन्ट पार्टनरहरूलाई समेत समावेश गरेर अनि नेपाली संस्थाहरूलाई पनि केही थोरै समावेश गरेर चाहिँ एउटा कोषको चाहिँ स्थापना किनभने त्यो कुनै निफ्रा अथवा एउटा नेपाल ब्याङ्क लिमिटेड मात्रै त त्यो विनिमय दरको जोखिम त लेखले बोक्न नसक्ला। कोष भनेको पनि फेरि अहिले नै एकैचोटि 500 मिलियन पनि चाहिएन नि त किनभने बिस्तारै जस्तो कुनै परियोजना चाहिँ भनौँ न चाहिँ 100 मिलियनको आयो अथवा कुनै परियोजना 50 मिलियनको आयो भने त्यसलाई कभर गर्ने लेभलको कोष अहिले बनाउने फेरि थप्दै जान्छ नि परियोजनाहरू कोष पनि थप्दै जाने बढाउँदै लाने त्यसो गर्दाखेरि चाहिँ अनि वास्तवमै त्यो सुनिश्चित हुन्छ नि। हेजिङ सुविधा नहुँदा विशेष गरी विदेशबाट आउने ठुलो लगानी रोकिएको छ। हेजिङ गर्ने बैङ्क नै तोकिएपछि रोकिएका विदेशी लगानी नेपालमा भित्रिने अपेक्षा गरिएको छ।
साथै यसले लगानी मात्र नभई सिप प्रविधि अनुभव र अन्य व्यावसायिक अवसर समेत सिर्जना हुने निजी क्षेत्रको ठहर छ। हामी कहाँ धेरैले एफडिआई गर्छु भनेर आएर यहाँ लगानी गर्नलाई धेरै किसिमका चाहिँ तपाईँको अनुमति लिएर फेरि अनि चाहिँ त्यो जोखिम देखेर चाहिँ फेरि फिर्ता गएको अवस्था पनि छ। त्यो नजान गर्नको लागि चाहिँ अब त्यसको आपद संस्था अथवा लगानी बोर्ड पनि छ होइन, सबैले चाहिँ यो एउटा सुनिश्चित साँच्चै गर्न सक्यो भने चाहिँ नेपालमा वास्तवमा अनि ठुल्ठुला परियोजनाहरूको लागि चाहिँ लगानी आउँछ, त्यसले हामीलाई एउटा फरेन करेन्सीको सञ्चिततामा बढाउने हुन्छ होइन, इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ होइन, यहाँ चाहिँ होइन त्यसपछि टेक्नोलोजी ट्रान्सफर हुन्छ होइन, प्रविधि चाहिँ हस्तान्तरण पनि हुन्छ, सञ्चित विदेशी मुद्रा विनिमयको सञ्चितता बढ्छ होइन, अनि थप नयाँ नयाँ परियोजना लगानी पनि पाइन्छ। हाम्रा चाहिँ मान्छेहरू नेपालीहरूले जुन सिप श्रम जुन हामी कहाँ विभिन्न इन्डस्ट्रीहरू के अरे युनिभर्सिटीहरूमा चाहिँ प्रडक्ट भएका हाम्रा इन्जिनियरहरूले चाहिँ हाम्रा चाहिँ प्राविधिकहरूले अथवा हाम्रा यहाँका चाहिँ अन्य चाहिँ मानिसहरूले काम पाउँछन् रोजगारी पाउँछन्। मुलुकको भौतिक पूर्वाधारको विकासलाई द्रुत गतिमा अगाडि बढाउने लक्ष्यका साथ विभिन्न छ प्रकारका आयोजनालाई हेजिङ सुविधा उपलब्ध गराइनेछ। हेजिङ नियमावली अनुसार 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलाशयुक्त वा अर्ध जलाशयुक्त विद्युत परियोजनालाई हेजिङ सुविधा उपलब्ध गराइनेछ। यस्तै प्रसारण लाइन, मेट्रो वा मोनोरेल मार्ग, शुल्क लिई सञ्चालन गर्ने सडक, फ्लाइओभर, अन्डरपास, सिग्नेचर पुल, सुरुङ मार्ग, विमानस्थल र 50 किलोमिटरभन्दा लामो द्रुत मार्ग परियोजनाले हेजिङ सुविधा पाउनेछन्।